दर्शकवृन्द रातोपाटी.com मा यहाँलाई हार्दिक स्वागत छ। यतिबेला हामी चितवनमा रहेका छौं। आज हामी उद्योग वाणिज्य क्षेत्रमा चितवन जिल्लाको अवस्था कस्तो रहेको छ यसै विषयमा केन्द्रित रहेर उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजु श्रेष्ठसँग कुराकानी गर्दैछौँ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। चितवनमा उद्योगहरूको संख्या कति छ अहिले? उद्योगको र हाम्रो वाणिज्य र उद्योग क्षेत्र छ यहाँ चितवनमा। तपाईँ उद्योगको सङ्ख्या हेर्ने हो भने करिब 5,000 हाराहारीमा छ। वाणिज्यको सङ्ख्या त 15-20,000 नै छ। यो एउटा नेपाल अधिराज्यभरको मध्यम भागमा भएको हुनाले अब धेरै ठाउँबाट माइग्रेट भएर आउने कारणले गर्दाखेरि पनि व्यवसायहरू धेरै फस्टाइरहेको अवस्था हो। कोरोनाको अवस्थामा कस्तो रह्यो यहाँको उद्योग वाणिज्य क्षेत्रको अवस्था? होइन, अब कोरोनाको अवस्थामा त अब कोरोनाले त विश्वव्यापी नै यसले चाहिँ महामारी निम्ति आएको छ। विश्वव्यापी व्यवसायलाई नै यसले असर पुऱ्याएको छ। यद्यपि अब चितवनको कन्टेक्स्टमा भन्नुपर्दाखेरि हामीसँग 4 क्षेत्र शिक्षा स्वास्थ्य पर्यटन कृषि हो यहाँको। यो क्षेत्रको बृहत्तर विकास गर्न सक्यो भने मात्र चितवनको मात्र नभइकन नेपाल अधिराज्यभरको नेपालको यसको अर्थव्यवस्थालाई यसले मजबुत पुऱ्याउँछ भन्ने उद्योग वाणिज्य संघ चितवनको लक्ष्य रहेको छ। तदनुसार अब अहिले पनि अब कोभिडले हाम्रो ठुलो सबभन्दा अहिले पनि नेपालमा 60% चाहिँ व्यवसाय ओगटेको पोल्ट्री, जुन पोल्ट्री व्यवसाय छ पोल्ट्री व्यवसाय धराइसकेको छ। र होटलकै कुरा गर्ने हो भने नेपालमा अब ठुल्ठुला होटलहरूमध्ये अब काठमाडौँ पोखरा पछि अब नयाँगढै चितवनै आउँछ। चितवनमा पनि धेरै ठुलो लगानीमा 5-स्टार होटलहरू निर्माणको क्रम जारी छ र कुनै कतिपय होटलहरू निर्माण भइसकेको अवस्था छ र कतिपय व्यवसायहरू सञ्चालनमा आइसकेको अवस्थामा अहिले होटल व्यवसाय टुरिज्म सेक्टरहरू एकदम बाहिर टुरिस्टहरू नआएको कारणले गर्दाखेरि त्यो क्षेत्रलाई चाहिँ ठुलो असर गरेको छ। कोरोना सङ्क्रमण दर अहिले बिस्तारै घट्दै गइरहेको छ, यहाँको उद्योग व्यवसायहरूको अहिलेको अवस्था चाहिँ कस्तो छ, कसरी अघि बढिरहेको छ? होइन, अहिले यो कोरोनाको सङ्क्रमण दर घटे पनि अब जुन चाहिँ अब व्यवसायहरूलाई असर गरेको थियो त्यो व्यवसायलाई गरेको असर परिपूर्ति गर्नलाई करिब 2 लाग्छ। त्यस हुनाले अहिले नै अब सबै कुराहरू व्यवस्थापन हुने भन्ने न्यूनीकरण हुने भन्ने चाहिँ होइन, तर यद्यपि अब अलिकति व्यवसायहरू चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ छ। त्यस हुनाले अब व्यवसायहरू चाहिँ तुरुन्तै अब त्यो ठाउँमा आउनको लागि जुन पहिला ठाउँमा थियो त्यो ठाउँ आउनको लागि त करिब 2 नै लाग्छ। कति क्षति भयो होला यो लकडाउन? झनै झनै 2 विभिन्न समयमा लकडाउन भयो, त्यो लकडाउनको अवधिमा चाहिँ कति आर्थिक क्षति बिहोर्नु पऱ्यो, केही आकलन छ? छ, हाम्रो चितवनमा हामीले हाम्रो डाटा अनुसार पोल्ट्री सेक्टरमा 2.5 करोड पर डे र होटल व्यवसायहरूमा 1 करोड रुपियाँ जुन चाहिँ हरेक दिन क्षति बेहोर्नु परेको छ, त्यो ठुलो क्षति हो। र हामीले अब सरकारसँग यो क्षति परिपूर्ति गर्नको लागि चाहिँ धेरै कुराहरू माग पनि गरेछौँ। उद्योगी व्यवसायीहरूको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ चितवनको 110 नगर जिल्ला उद्योग वाणिज्य सङ्घ छ, त्यही 110 नगर जिल्ला उद्योग वाणिज्य सङ्घले महासङ्घ अन्तर्गतमा चाहिँ छलफल गराएर धेरै कुराहरू धेरै चरणमा कुरा गरिसकेपछि चाहिँ कम्तीमा पनि हिजो बजेटले समेट्न नसकेका हाम्रा थुप्रै मुद्दाहरू थियो, थुप्रै समस्याहरू थियो, कम्तीमा पनि त्यो मौद्रिक नीतिले त्यो मौद्रिक नीतिमा त्यसमा समावेश गरेको छ। तर हाम्रो चाहना के हो भन्दाखेरि मौद्रिक नीतिमा जुन चाहिँ न मौद्रिक नीतिले ल्याएका कुराहरू छन् नीतिगत कुराहरू त्यो कुराहरू चाहिँ हुबहु लागु हुनुपर्छ भन्ने सरकारलाई हाम्रो निजी क्षेत्रको धारणा रहेको छ। त्यस कारण अहिले कतिपय ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ जसरी चाहिँ मौद्रिक नीतिले चाहिँ एउटा प्याकेज लिएर आएको छ त्यो प्याकेज अन्तर्गतमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू चलिरहेको अवस्था छैन। त्यस हुनाले हामी सबै निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले चाहिँ कम्तीमा पनि नेपाल सरकारले लिएर आएको मौद्रिक नीतिलाई कार्यान्वयन गर्नुहोस् भनेर हामीले दबाब दिइरहेको छौँ। के छ, सुनवाई भइरहेछ कि छैन सरकारी पक्षबाट तपाईँले उठाएका आवाजहरू? होइन, 100% सुनवाई भएको छैन। अब पुनर्कर्जाको कुरा गर्ने हो भने ठुल्ठुला उद्योगीहरूलाई चाहिँ पुनर्कर्जाको व्यवस्थापन गरेको छ। हामीका त लघु उद्यम घरेलुहरू होइन, यो सानसानो उद्योगहरू पनि छ, कम्तीमा पनि यो सानो उद्योगलाई पनि बचाउनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यस हुनाले हामीले यो पुनर्कर्जाको कुराहरू भयो, तपाईँको अब यो मौद्रिक नीतिमा ल्याएका
थुप्रै कुराहरु छन् आर्थिक पुनर्गजाको कुरा छ ब्याज दरका कुराहरु छ कर तथा राजस्वको कुराहरु छ यो कुरालाई कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ जस्तो अहिले चाहिँ उद्योग व्यवसाय कसरी चलिरहेछ अहिले यो कोभिड संकट कम भइसकेपछि यो पहिलाकै गतिमा अघि बढिरहेछ कि अथवा अझै पनि उद्योग व्यवसाय चाहिँ राम्रोसँग सञ्चालन हुन सकेछ नि के छ हैन अहिले त हामी 20-25% मा चाहिँ हामी रनमा आइसकेका छौ पहिलाको जुन स्थान छ त्यो ठाउँमा आउन नसके पनि यद्यपि 20-25% चाहिँ हाम्रो व्यवसायहरु उद्योगी व्यवसायहरु चाहिँ आइसकेको अवस्था हो जस्तो अब चितवन जिल्ला अघि पनि यहाँले भन्नुभयो खासगरी पर्यटन उद्योग र पोल्ट्री उद्योग चाहिँ अझ धेरै छ ती क्षेत्रहरुलाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ खासगरी सरकारले के गर्दा ठिक हुन्छ होला हैन सरकारलाई हामीले अब नीतिगत कुराहरु हाम्रो नेपाल उद्योग वाणिज्य महासंघले पनि दिइसकेको छ हामीले अब कर तथा राजस्वकोमा छुटको कुरा ल्याएका छौ तपाईको यो केरे आर्थिक पुनर्कर्जाको कुराहरु आज ब्याज दरका कुराहरु छ सरल तौरले कर्जा प्रवाह गर्ने कुराहरु छ यी कुराहरु गर्न सक्यो भने हामी छिट्टै नै लयमा हाम्रो व्यवसायहरु फर्किन्छ भन्ने नै हो अहिले चाहिँ चितवनमा नेकपा एमालेले यही मंसिर 10 देखि 12 गते सम्म चाहिँ हाम्रो केन्द्रीय महाधिवेशन गर्दै छ यसले चाहिँ तपाई यो चितवन क्षेत्रको पर्यटन प्रवर्धनमा अन्य चाहिँ आर्थिक क्रियाकलापहरुमा के सहज पुग्ला कि नपुग्ला यो महाधिवेशन या हुन लागेको छ यसलाई चाहिँ यहाँहरुले कसरी हेरिरहनु भएको छ वास्तवमा अहिले हाम्रो चितवन मैले साच्चै नै भन्नु पर्दाखेरि विकासको क्रममा सबभन्दा द्रुत गतिको विकास भएको ठाउँ हो भरतपुर महानगरपालिकाले जुन ढंगबाट चाहिँ विकास गरेको छ त्यो विकासले एउटा आर्थिक रूपान्तरण र सामाजिक रूपान्तरणलाई त्यसले धेरै महत्त्व राखेको छ हिजो हामी कहाँ अलिकति दूरदराजमा जाँदाखेरि 3 लाख 4 लाख कट्ठामा जग्गा पाउँथ्यो आज 50 लाख घटेको जग्गा कहीँ पनि पाउँदैन त्यो किन भन्दाखेरि विकासको कारणले गर्दाखेरि हो त्यो सँगसँगै अहिले नेपाली कांग्रेस र नेकपा एमालेले जुन चाहिँ यहाँ महाधिवेशन गर्दै हुनुहुन्छ त्यो महाधिवेशनले पनि चितवनको समग्र आर्थिक रूपान्तरणमा चाहिँ त्यसले महत्त्व नै राख्छ किनभने अहिले पनि होटलहरू हाम्रो सबै अब पर्यटन जति पनि होटलहरू छ सबै व्यवसायहरू प्याक भइसकेछ करिब करिब त्यस हुनाले अब त्यो आर्थिक रूपमा चाहिँ एस्ता क्रियाकलापहरु अब चितवनमा हुनु भनेको हाम्रो गौरवको विषय पनि हो र निश्चित रूपमा हामी नि क्षेत्र चाहिँ गौरवान्वित पनि छौ जस्तो यसले चाहिँ अब के अलिकति अझै बढी चाहिँ उद्योग वाणिज्य क्षेत्र चलायमान हुन्छ भन्ने चाहिँ तपाईहरुको विश्वास छ चलायमान हुन्छ अब आर्थिक क्रियाकलाप त एकदम क्रियाशील हुन्छ नि त अब कसैले होटलमा बस्छ कोही होटलमा खान्छन् कोही लत्ता कपडा किन्न जान्छन् यो त आर्थिक क्रियाकलापको एउटा पार्ट हो नि त त्यस हुनाले महाधिवेशन हुनु भनेको सकारात्मक नै हो जस्तो लाग्छ मलाई यहाँ चाहिँ अब अन्य क्रियाकलापहरु के हुँदैछन् यो अब जस्तो उद्योग वाणिज्य क्षेत्रको विकास प्रवर्धनका लागि अरु के गर्दै हुनुहुन्छ तपाई नेतृत्वमा पनि हुनुहुन्छ वास्तवमा हामी एउटा नेपाल सरकारको एउटा अंग हो नेपाल सरकारले पनि बारम्बार तीन खम्बे अर्थनीतिलाई चाहिँ अवलम्बन गर्न सक्यो भने समग्र देशको आर्थिक विकासमा यसले योगदान पुर्याउँछ भन्ने नै हो त्यही अनुरूप हामीले शिक्षा स्वास्थ्य पर्यटन कृषि र यहाँ सम्भावना बोकेका अन्य क्षेत्रहरूलाई पनि यहाँ विकास गर्न सक्यो भने एउटा देशको मध्यभागको ठाउँ हो यो नयाँगढ एउटा सुन्दर नगरी छ पर्यटनको क्षेत्रको सम्भावना बोकेको ठाउँ धार्मिक क्षेत्रले पनि देवघाट प्रचलित भएको ठाउँ यो क्षेत्रको विकास गर्ने भनेको नै खालि चितवनको मात्र विकास नभएको नै देशको अर्थतन्त्रलाई सबल र सक्षम बनाउनलाई यो चितवनको विकासले महत्त्वपूर्ण भूमिका खेल्दछ जस्तो लाग्छ जस्तो यो के भन्नु यो पछि हामीले एडिट गर्छौँ चितवन महोत्सव यो कुरालाई पनि अलिकति जोड्दिनु त्यो सँगसँगै अब हामीले हरेक दुई वर्षमा चाहिँ उद्योग वाणिज्य संघ चितवनले यहाँ भएका उत्पादन जति पनि नेपालमा भएका उत्पादनलाई बजारीकरण गर्ने भन्ने उद्देश्यका साथ 2053 सालमा हामीले सबभन्दा पहिलो चितवन महोत्सव गरेको हौँ त्यसले यहाँ भएका उत्पादन जस्तै पोल्ट्रीको हकमा कुरा गर्नुपर्दाखेरि हिजो 300-500 को हाराहारीमा चाहिँ चल्लाहरू पाल्थ्यो होइन कुखुराहरू पाल्थ्यो भने अहिले तपाईँको नेपाल अधिराज्यभरको सबैभन्दा 60% व्यवसाय ओगट्ने क्षेत्रको रूपमा परिचित पनि छ चितवन त्यस कारणले हामीले हाम्रो उद्योग वाणिज्य सङ्घ चितवनले गरेका क्रियाकलापले यहाँको उद्योगी व्यवसायहरूले एउटा राम्रो अवसर पाओस् भन्ने हो त्यही हुनाले हामीले प्रत्येक दुई वर्षमा चितवन महोत्सव गर्छौँ यो हाम्रो मेगा प्रोजेक्ट पनि हो नेपालको सबैभन्दा ठुलो महोत्सव पनि हो
यो महोत्सवले चितवनको मात्र नभएको न यो देशको आर्थिक क्रिया कलापलाई नि महत्व राख्छ यहाँ भएका जति पनि उत्पादन चितवनमा भएका उत्पादन यहाँका वेशभूषा रहनसहन जनजातिका कुराहरू छन् जनजातिका घरहरू कसरी बस्छन् जनजातिका परिकारहरू के हो जनजातिको बसोबास कसरी गर्छन् उनीहरूको संस्कार के हो संस्कृति के हो यो सबै चिनारी चाहिँ हामी समावेश गरेर चाहिँ एउटा ठूलो एउटा मेगा इभेन्टको रूपमा यही पुस 25 गते देखि माघ 4 गते सम्म चितवन महोत्सव गर्दैछौँ र तपाईँको यो च्यानल मार्फत म सम्पूर्ण नेपालमा रहनुभएका बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीलाई चितवन महोत्सव अवलोकनको लागि पनि म अनुरोध गर्न चाहन्छु यो चितवनमा उद्योग वाणिज्य क्षेत्रका समस्याहरू चाहिँ के छन् हैन उद्योगको समस्याहरू त कच्चा पदार्थहरूको समस्या छ अनि तपाईँको यो यो के अरे बोर्डरमा धेरै किसिमका समस्याहरू छ उद्योग क्षेत्रमा अब वाणिज्यको क्षेत्रमा पनि समस्या नभएको होइन अब थुप्रै समस्याहरू छ वाणिज्यको अब जस्तै हाम्रो व्यवसायहरूलाई अब अहिले तपाईँको अहिलेको रिसेन्टली अब समस्या के राखौँ भने यो कोभिड आएको 2 वर्ष करिब करिब हुन थाल्यो 2 वर्षको अन्तरालमा चाहिँ वाणिज्य क्षेत्र सबै तहस नहस छ किनभने व्यवसाय बन्द गरेर बसेको छ घर भाडा तिर्न सकिरहेको छैन रासो तिर्न नसकिरहेको अवस्था छ त्यस हुनाले यो कुरा सबै कुरालाई चाहिँ सम्बोधन गर्नलाई हामी व्यवसाय सक्षम भयो भने मात्र राष्ट्र सक्षम हुन्छ हेर्नुहोस् यो नेपालको मात्र होइन यो विश्वव्यापी मान्यता हो त्यही कारण व्यवसायलाई सक्षम बनाउनको लागि जुन चाहिँ मौद्रिक नीतिहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने जुन सरकारले चाहिँ मौद्रिक नीतिलाई समावेश गरेर नीतिगत कुराहरू लिएर आएको छ यसलाई कार्यान्वयन मात्र गर्यो भने पनि धेरै कुरालाई धेरै कुरा न्यूनीकरण हुन्छ जस्तो यहाँ चाहिँ अब यो मजौला साना खालका उद्योगहरू व्यवसायहरू पनि छन् भन्नुभयो तिनीहरूको प्रवर्धनका लागि चाहिँ स्थानीय सरकारबाट चाहिँ के कस्तो सहयोग प्राप्त भएको छ अथवा के सहयोग प्राप्त भएको छैन कि स्थानीय सरकारले चाहिँ कसरी हेरिरहेको छ होइन स्थानीय सरकारले पनि काम गरिरहेको छ अहिले हाम्रो भरतपुर महानगरपालिकाको कुरा गर्ने हो भने शिक्षा स्वास्थ्य पर्यटन कृषि जस्ता क्षेत्रहरूमा चाहिँ उहाँहरूले पनि आफ्नो क्रियाकलाप गरिराख्नु भएको छ र कतिपय क्रियाकलाप हामीसँग जोइन्टली पनि गर्नुभएको छ यो भनौँ न यो क्षेत्रलाई हामीले विकास गर्नुपर्छ भनेर उद्योग वाणिज्य सङ्घ चितवनको पनि धारणा छ र भरतपुर महानगरपालिका र अन्य पालिका र गाउँपालिका छ एउटा त्यो गाउँपालिकाको पनि धारणा रहेको छ त्यसले यहाँको कति महिला उद्यमीहरूलाई हामीले प्रमोसन गरेका छौँ महिला उद्यमीहरू हिजो घरमा बसेर चाहिँ चुलो र चौकामा मात्र सीमित थियो आज हामी पनि केही गर्नुपर्छ भनेर चाहिँ लाग्नुभएको छ हामीले कार्यक्रम महिलाहरूलाई लक्षित गरेर चाहिँ महिला दिदीबहिनीलाई लक्षित गरेर कार्यक्रम गरेका छौँ त्यसरी महानगरपालिकाले पनि गर्नुभएको छ हामीले ब्युटिसियन तालिम गऱ्यौँ अचार तालिम गऱ्यौँ मेनबत्ती तालिम गऱ्यौँ कुक तालिम गऱ्यौँ यो तालिमले त कमसेकम उहाँहरूलाई एउटा आत्मनिर्भर त बनायो नि त्यो आत्मनिर्भर बनाउनु भनेको नै यो देशलाई एउटा सक्षमतातर्फ उन्मुखको बाटोतिर लानु हो जस्तो मलाई लाग्छ अन्तमा जस्तो यो चितवनमा चाहिँ उद्योग वाणिज्यका क्षेत्रमा नयाँ सम्भावनाहरू के छन् कसैले चाहिँ यहाँ आएर लगानी गर्न चाह्यो भनेदेखि के क्षेत्रमा लगानी गर्न सक्छन् यो लगानीको क्षेत्र र वातावरण कस्तो चाहिँ होइन अब लगानी त अब सबैभन्दा राम्रो क्षेत्र भनेको नै चितवन हो किनभने कस्टको हिसाबले प्रडक्सनको हिसाबले र ट्रान्सपोर्टेसनको हिसाबले त चितवन जतिको भाइबल कुनै क्षेत्र पनि छैन यो मध्य भागमा छ यहाँबाट सप्लाई गर्दाखेरि पोखरा वीरगन्ज काठमाडौँ भैरव जहाँ सप्लाई गऱ्यो भने 136 किलोमिटरको पेरिफेरीमा छ त्यहाँ सबैभन्दा राम्रो क्षेत्र भनेको कुनै पनि उत्पादनको लागि कुनै पनि औद्योगिक क्षेत्रको लागि कुनै पनि उद्योग स्थापना गर्नको लागि चितवन नै राम्रो क्षेत्र हो यहाँको हावा पानी रहनसहन सबै चिजले अब यहाँको माटो हेर्दाखेरि पनि सबै यो क्षेत्र राम्रो हो तर के हो भन्दाखेरि सबभन्दा सरकारले सेक्युरिटी दिनु पऱ्यो होइन यहाँ उद्योग गर्छु भन्ने साथ हामीले औद्योगिक क्षेत्रको पनि धेरै कुराहरू उठाएका छौँ कम्ती पनि औद्योगिक क्षेत्रहरू स्थापना तुरन्त गर्न सक्यो भने हाम्रो जुन ल्यान्ड कस्ट छ नि त्यो कम हुन जान्छ त्यो गएपछि प्रडक्सनमा पनि अरूसँग कम्पिटिसन गर्न सक्छौँ जस्तै हामी त चाइना र भारतको बिचमा छौँ
होइन त्यो दुईटासँग कम्पिटिसन गर्नको लागि त हाम्रो ल्यान्ड जुन कस्ट छ त्यसलाई कम गर्नु पर्यो तपाईको इलेक्ट्रिसिटीलाई कम गर्नु पर्यो यी कुराहरूलाई सरकारले ध्यान दिन सक्यो भने चितवन एउटा यस्तो पोटेन्सियल एरिया हो यसको थोरै धेरै सम्भावना बोकेको ठाउँ हो त्यसउनाले यहाँ चितवनमा हामी उद्योगिक व्यवसाय गर्छु भन्नेलाई चाहिँ उद्योग वाणिज्य संघ चितवनले पनि संरक्षण गरेको छ उहाँहरूको प्रवर्धनको लागि हामीले आफ्नो भूमिका खेलिरहेका हुन्छौं र उहाँहरू आउनको लागि पनि हामीले के आवश्यक पर्छ त्यो कुराहरू हामीले काम गरिरहेका हुन्छौं हस यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु धन्यवाद